I get up? Time is barely on our side. I don't wanna waste what's left. यो दार्जिलिङमा रहेको बोटानिकल गार्डन. तपाईँहरूलाई नेपाल जान मन लाग्छ कि लाग्दैन घुम्न जान? नेपाल भाषीहरू बढी भए हुनाले थाहा पाउनु भएको छ नेपालको कुन कुन जिल्लाहरू यताउता जाने जस्तो हो भने फिकल जानु भएको छ. काठमाडौँतिर जानु भएको छैन? फेरि नेपाल भइदिए हुन्थ्यो जस्तो केही लाग्छ? यो दार्जिलिङको बस स्टप क्षेत्र हो. दार्जिलिङको बिग बजारको क्षेत्रबाट तलतिर हिँडिरहेका छौँ र यो खुला म्याराथन दौड सुरु भइरहेको छ. युवाहरू, युवतीहरू दौडिरहनु भएको छ. सबैले पहिला कपडा लगाएर यसरी दौडिरहनु भएको छ. दार्जिलिङको भुट्टु क्रिस्टु धाममा छ. दिपक केसी साह्रै थकित जस्तो देखिरहेको छन्. यहाँ ठोक्यो भने जस्तो गाह्रो छ साथीहरू. त्यसले गर्दाखेरि चाहिँ अलिक आफ्नो आफ्नो लाइनबद्ध तरिकाले रेलकै चालमा दौड्नु पर्ने हुन्छ. यो बहिनीलाई गाह्रो भयो जस्तो छ. लगातार तस्विरबाट यसरी टोलीहरू दौडिरहेको छ. अहिले हामीसँग हाम्रो मोबाइलको सिम नभएको कारणले गर्दाखेरि हामीले यसरी केही पनि लाइभहरू गर्न पाइरहेको छैन. हामीलाई आफ्नै लागिरहेको छ. यसरी ताली फिटेर सपोर्ट गर्दै हुनुहुन्छ. दार्जिलिङमा रहेको बोटानिकल गार्डन. हाम्रो
मजा लगाउँदै हुनुहुन्छ मुक्ति सरले के भनाइ छ तपाईँको बोटानिकल गार्डन रमाइलो छ बिरुवाको बारेमा अध्ययन गरियो धेरै विभिन्न बिरुवा देखियो के भन्नु छ अहिले हामी दार्जिलिङको बोटानिकल गार्डनभित्र छिरिसकेका छौँ हामीहरू यहाँको प्राकृतिक सौन्दर्यताको मजा लुटिरहेका छौँ हामीहरू चाहिँ दाङ पृथ्वीदेखि आएको हाम्रो नेपाल पूर्वी नेपाल कस्तो छ पहिलेको नेपाल कस्तो छ कस्तो रहेछ हाम्रो पुर्खाहरूले उस गरेको ठाउँ कस्तो रहेछ भनेर हेर्न बुझ्न आएको छ हो अहिले चाहिँ हामी हेरिरहेका छौँ अवलोकन गरिरहेका छौँ हामीले चाहिँ अहिलेलाई यति हस् हामी भूपेश सर हुनुहुन्छ भूपेश सर यहाँ बस्ने नेपाली भाषीहरू हुनुहुन्छ बहिनीहरू घर चाहिँ कहाँ होला ए यहाँदेखि कति टाढा पर्छ ए भनेपछि दार्जिलिङमा खास घुम्ने ठाउँहरू चाहिँ कोही के के छ यहाँ अनि जू पनि छ होइन अनि नाइटिङ्गेल पार्क पनि छ ए भनेपछि सनराइज भनेपछि के हिल भन्छ यहाँ अर्को ए टाइगर हिल त्यहीँदेखि है सनराइज हेर्नु अनि यसको तपाईँहरूले यसको इतिहास केही थाहा छ तपाईँहरूलाई जस्तो तपाईँहरू घर यो दार्जिलिङकै एरियामा पऱ्यो होइन पहिले जस्तो तपाईँहरू दार्जिलिङकै यहीँ बसकै बासिन्दा हो या त उता कोही ताप्लेजुङबाट आएको कोही इलामबाट आएको दार्जिलिङकै हो पहिलेदेखि तपाईँहरूको बुवा मम्मीहरू होइन खास गरी के थरीहरू बढी पाउँछ यहाँ मिक्स है खास त पहिले त अब नेपाल नै थियो होइन जस्तो अहिले इन्डियन मूलको मान्छेहरू कतिको बसोबास छ यहाँ जस्तो नेपाली भाषी भन्दा बाहिरको अनि अन्य भाषीहरू अन्य भाषा भाषीहरू बोल्ने जस्तो पहिला इन्डिया भएको मान्छेहरू होइन त्यसको कतिको जमात छ यहाँ बसाइ कतिको छ तपाईँहरू त पहिला त नेपाल भन्छ नि जस्तो खास बिहारीहरू अहिले हामी बसपाकतिर जाँदा पनि आज के त्यो मुस्लिमहरू आज के रहेछ है धेरै जस्तो देख्यौँ कि त्यहाँ जस्तो जनसङ्ख्यात्मक रूपमा कति जति छ हाम्रो यहाँको जनसङ्ख्या केही जानकारी छ तपाईँलाई नेपाली भाषा बोल्नेहरूको धेरै जस्तो छ नि त होइन केही नभए नि 80% होला जस्तो लाग्छ होइन अनि तपाईँहरू चाहिँ अहिले के गर्दै हुनुहुन्छ खास म्याराथन थियो त्यही सहभागी हुनुभयो है कति किलोमिटर जति दौड्नु जस्तो तपाईँहरूको यहाँ भन्दाखेरि तपाईँहरू चाडपर्वहरू मनाउँदा के केलाई बढी फोकस गर्नुहुन्छ के के छ तपाईँहरूको महत्त्वपूर्ण दसैँ तिहार नै हो है त्योभन्दा अरू जस्तो तपाईँहरू यहाँकै लोकल स्तरमा मनाइने केही छ त्यस्तो ए तपाईँहरू तामाङ जाति पनि छ नि त यहाँ होइन अनि यहाँ पछि जाडोको मौसममा हिउँ पर्ने अवस्था हुन्छ हुँदैन हिउँ पर्छ होइन तपाईँहरूलाई नेपाल जान मन लाग्छ कि लाग्दैन घुम्न जान नेपाल भाषीहरू बढी भए हुनाले थाहा पाउनु भएको छ नेपालको कुन कुन जिल्लाहरू यताउता जाने जस्तो हो होइन काठमाडौँतिर जानुभएको छैन फेरि नेपाल भइदिए हुन्थ्यो जस्तो केही लाग्छ त्यही त है गोर्खाल्यान्ड आफ्नै एउटा ऊ भइदिए राम्रो हुन्थ्यो होइन न ठिक छ धन्यवाद छ यहाँहरूलाई अनि परिचय हजुरहरूको हजुरको हजुरको हस् धन्यवाद है यो दार्जिलिङको बस स्टप क्षेत्र हो र म यो घरको छतमा छु यति बेला घरको छतबाट त्यो भिडियो खिचिरहेको छु यो जुन देख्नुभएको छ यो घर हो मुनि पसलहरू छन् त्यसै गरी सबै चिजहरू छ तर माथि चाहिँ यो ट्याक्सीहरू
राख्ने ट्याक्सी स्टप बनाइएको छ। घरको छ त्यो यताबाट पनि बाटो छ। अन्त्यमा आएर बाटो सिधै घरको छिराइएको छ। त्यसको भार क्षमता कति त्यो बारेमा थाहा हुन सक्दैन। त्यहाँनिरबाट बाहिर निस्किन सकिन्छ।